हेलो केटा कस्तो छ आई होप सबैजना सन्चै छ होला सो म चाहिँ धेरै दिनपछि फेरि आएको छु है सो बिचमा चाहिँ मेरो लाइफमा धेरै कुरा भइरहेको थियो अप्स एन्ड डाउन्स आइरहेको थियो सो मैले चाहिँ भिडियो बनाउन पाएको थिइनँ बट आई एम फाइनल्ली ब्याक है आजको भिडियोबाट चाहिँ हामी सिएसएसको बाँकीको टपिक हेर्छौँ सो यो मेरो पुरानो कोडहरू रहेको छ जुन म काम गरिरहेको थिएँ एनिमेसन्सहरूमा सो यसलाई बन्द गरेर म हाम्रो एचटिएमएलको फाइल खोल्छु एक्चुअली मेरो सबै फाइल्सहरू उडिसक्यो क्या पुरै मेरो लिनक्सको सबै केही फोल्डरै छैन क्या सबै मैले नयाँ बनाएको छु फेरि है सबै मेरो कस्तो खतरा खतरा प्रोजेक्ट्स थियो मैले डिप्लोय गर्न नि पाएको थिइनँ क्या गिटअपमा सब गयो क्या मेरो बट केही छैन हामी फेरि कोड गरौँला होइन सो यो केही छ कोड होइन यसलाई छोडिदिउँ सो आजको भिडियोमा चाहिँ हामी सिएसएसको टपिक्सहरू हेर्छौँ जुन कि हामीले यतातिर लेखेको थियौँ होइन सो अस्ति हामीले हेरेको टपिक भनेको चाहिँ अस्ति हामीले धेरै टपिक हेरिसकेका छौँ अब बाँकीको टपिक भनेको चाहिँ यिनीहरू टपिक हो है सो यिनीहरूबाट हामी सबसे फर्स्ट प्रपर्टी हेर्छौँ डिस्प्ले प्रपर्टी हेर्छौँ है डिस्प्लेमा हाम्रो ब्लक इनलाइन फ्लेक्स ग्रिड नहुन्छ ग्रिड चाहिँ आज हामी हेर्दैनौँ किनभने ग्रिड त्यस्तो युज हुँदैन युज त हुन्छ बट त्यो अहिले हामीलाई काम लाग्दैन म ग्रिड जब काम लाग्छ तब म भनिदिन्छु ग्रिडको बारेमा पनि सो चिन्ता नलिन्छ ग्रिड धेरै हामी युज गर्दैनौँ धेरै युज गर्ने भनेको फ्लेक्स हो सो फ्लेक्सको बारेमा भनिदिन्छु है सो ग्रिडलाई काटौँ ओके सो अब हाम्रो डिस्प्ले प्रपर्टी हेरौँ है त सबसे पहिलामा चाहिँ हाम्रो यतापट्टि डिस्प्लेमा पनि दुईवटा प्रपर्टी छ है सबसे पहिला यो दुईवटा प्रपर्टी हेरौँ है ब्लक भनेको चाहिँ म तिमीलाई देखाउँछु पक्क है एचमा मैले लेखेँ हाई लेखिदिन्छु होइन सो स्टाइल्स हाम्रो कनेक्टेड छ सो यतापट्टि मैले एच1लाई गएर के दिन्छु एच1लाई मैले लगेर दिएँ ब्याकग्राउन्ड कलर रेड डिस्प्ले ब्लक अहिलेलाई यति दिउँ है त के हुन्छ हेरौँ है सबसे पहिला डिस्प्लेको बारेमा हेर्दा सुनेपछि पहिला ब्लक हेरौँ है हामी के हुन्छ ब्लकमा सो यता हेर यस्तो हामीले जुन एच1लाई दिएको छैन एच1को टेक्स्ट कति थियो हाई यति मात्रै थियो बट हामीले ब्याकग्राउन्ड कलर जब दियौँ तब यसले पुरै फुल एउटा लाइन खायो ब्लक भनेको चाहिँ यसले चाहिँ फुल विथ लिन्छ क्या बुझ्यो नि यसको कन्टेन्ट यति थोरै छ त्यही पनि यसले फुल विथ लिन्छ भने त्यसलाई हामी भन्छौँ ब्लक बुझ्यो नि सो हाम्रो एच1 चाहिँ बाई डिफल्ट डिस्प्ले ब्लक प्रपर्टी नै हुन्छ यसको यसलाई काट्यो भने पनि फुल देखिन्छ होइन सो यो चाहिँ यसको ब्लक प्रपर्टी हो ब्लक भनेको आफ्नो स्पेस जति छ आफूलाई चाहिने कति थियो हाई भनेको जम्मा यति मात्रै थियो होइन यति मात्रै रातो हुनुपर्ने ठाउँमा पुरै रातो भयो क्या किन भन्दाखेरि यससँग डिस्प्ले ब्लक छ ब्लक भयो भने के हुन्छ यसले पुरै चाहिँ वेट खाइदिन्छ क्या बुझ्यो नि सो यो हाम्रो डिस्प्ले ब्लक भयो अर्को भनेको हाम्रो डिस्प्ले इनलाइन हुन्छ है इनलाइन भन्ने हुन्छ सो इनलाइन भनेको के भन्दाखेरि डिस्प्ले इनलाइन भनेको चाहिँ हाम्रो जति प्रपर्टी जति छ त्यति मात्रै लिने क्या जति चाहिँ यसको कन्टेन्ट छ त्यति मात्रै विथ लिन्छ र त्यति मात्रै ब्याकग्राउन्ड त्यसमा मात्रै ब्याकग्राउन्ड कलर आइपुग्छ क्या अघि हाम्रो डिस्प्ले ब्लक थियो विथ पनि फुल्लेको थियो कलर पनि फुलमा आएको थियो अहिले हाम्रो विथ हाम्रो जति कन्टेन्ट छ त्यति मात्रै छ सो कलर पनि हाम्रो यतिमा मात्रै आइरहेको छ है सो यो चाहिँ हाम्रो के हो भन्दाखेरि डिस्प्ले इनलाइन भयो अब तिमीले यदि स्प्यान ट्याग बनाउँछ होइन यो एच1लाई काटेर भर्खर तल लेखौँ स्प्यान ट्याग बनाएर तिमीले हाई लेख्यौ भने चाहिँ है यसलाई काट्यौँ यहाँबाट सो तल स्प्यानमा जाऊँ स्प्यानमा गएर बिजी कलर दिउँ ब्याकग्राउन्ड कलर हाम्रो यो ग्रिन दिउँ है त ल यता आएर सो यता हेर है हाम्रो फरक यही हो क्या हाम्रो एच1 भनेको के थियो डिस्प्ले ब्लक थियो यसले फुल विथ लियो फुलमा रातो कलर आयो स्प्यान भनेको के हो इनलाइन एलिमेन्ट हो क्या स्प्यान भनेको चाहिँ स्प्यानको चाहिँ प्रपर्टी डिस्प्ले इनलाइन हुन्छ जसले गर्दाखेरि चाहिँ यसले चाहिँ जति आफ्नो कन्टेन्ट छ त्यति मात्रै लियो क्या सो आयो तिमीहरूले डिस्प्ले ब्लक र डिस्प्ले इनलाइनको कुरा बुझ्यो होला सो अब चाहिँ हामी हेर्नेवाला छौँ हाम्रो फ्लेक्स प्रपर्टी है डिस्प्ले फ्लेक्स प्रपर्टी हेर्छौँ अनि सिद्धिन्छ है सो हाम्रो यतापट्टि जाऊँ मैले यसलाई पनि काटेँ सो अब डिस्प्ले फ्लेक्स प्रपर्टी हेरौँ है त म एउटा डिप बनाउँछु डिप भन्न थाहा छ के हो कन्टेनरहरू होइन एउटा मैले यहाँनिर तिनवटा अझै बनाउँछु डट मैले डट प्यारेन्ट लेखेँ भने के हुन्छ भन्दाखेरि प्यारेन्ट नाम गरेको डिप भन्छ क्या हाम्रो बुझ्यो डट प्यारेन्ट लेख इन्टर खिच प्यारेन्ट क्लास गरेको एउटा डिप भन्छ सिमिलरली डट चाइल्ड लेख होइन चाइल्ड नामको डिप भन्छ तर मलाई कतिवटा चाहिएको छ तिनवटा चाहिएको छ भने इन्टु 3 गर तिनवटा आउँछ क्या यसरी बुझ्यो सिम्पल छ है सो स्टाइल दिइहाल्छु म ब्याकग्राउन्ड कलर दिउँ यसको ग्रिन दिउँ त्यसपछि अर्को भनेको हाम्रो डट चाइल्ड छ यसको पनि ब्याकग्राउन्ड कलर दिउँ येल्लो दिउँ अनि यसको चाहिँ मार्जिन दिनुपर्छ 70 पिक्सलको सो यसको मैले विड्थ दिन्छु 150 पिक्सल यसको हाइट पनि दिन्छु मैले 200 पिक्सल 300 पिक्सल यो दिएँ अब यता हेरौँ यो कुरा आयो होइन अलिकति विड्थ देखिरहेको छ यसलाई छोडिदिउँ होइन यसलाई पुरै फुल इग्नोर गरिदिउँ मार्जिन 0 दिउँ प्याडिङ 0 बक्स साइजिङ बोर्डर बक्स मैले कुरा भनिसकेको छु किन दिएको भन्दाखेरि पहिल्यैदेखिबाट ब्राउजरले सर्टेन मार्जिन र प्याडिङ दिन्छ सो मैले त्यसलाई के गरेको हटाइदिएको है सो अब हेर्न सक्छौँ केही चेन्जेस त आएको छैन त्यही पनि हेरेर के भएर होइन अब यसको हाम्रो 900 दिउँ यसलाई 1000 दिउँ सो अहिले यस्तो छ यस्तो अहिले यसरी नै एडजस्ट गरौँ होइन यसलाई सो हाम्रो यो प्यारेन्ट डिप भयो प्यारेन्ट डिपभित्र यस्तो चिल्ड्रेन डिपहरू छ होइन सो तिमीहरूले यहाँसम्म कुरा बुझ्यो होला है सो अब हाम्रो मेन कुरा भनेको चाहिँ डिस्प्ले फ्लेक्स भनेको के हो त्यो कुरा हो क्या सो सबसे पहिलामा डिस्प्ले फ्लेक्स भनेको के हो त्यो हेऱ्यौँ है त हाम्रो एउटा तिमीहरूलाई थाहा छ कि थाहा छैन रो र कोलम भन्ने हुन्छ है सो एकचोटि एक्जासेल ड्रमा जाऊँ
एक्ज्याक्ट ड्रमा जाउँ यता हेर रो भनेको के भन्दा फेरि रो भने तिम्रो यसरी हो क्या यसरी जुन हाम्रो यतापट्टि हरिजेन्टली जान्छ नि त्यसलाई हामी भन्छौँ रो भन्छौँ है भर्टिकल भनेको यस्तो ठाडो आउँछ त तल यस्तो लाइन आएको यसलाई हामी भर्टिकल भन्छौँ सो जुन यो भर्टिकल तलतिर यस्तो सिधा सिधा तल झर्छ त्यसलाई हामी भन्छौँ कोलम यतापट्टि जुन यतापट्टि हरिजेन्टली यसरी आउँछ त्यसलाई हामी के भन्छौँ रो भन्छौँ सो हाम्रो चाहिँ पहिल्यैदेखिबाट बाई डिफल्ट चाहिँ एलिमेन्टहरू एउटा डिभ छ भने एउटा कन्टेनर छ भने त्यो भित्र कति के हुन्छ चाइल्ड हुन्छ हाम्रो जस्तो अघि यहाँ छ त होइन यहाँ तिनवटा छ 1 2 3 सिमिलरली हाम्रो यहाँ यसरी तिनवटा चाइल्ड हुन्छ है यिनीहरू केमा हुन्छ भन्दा फेरि कोलममा एरेन्ज हुन्छ क्या यसरी यो हुन्छ नि यो यस्तो आइरहेको छ यो के हो कोलममा एरेन्ज भइरहेछ बट हामीलाई चाहिँ यो तिनवटा एलिमेन्टलाई चाहिँ यसरी तल नभएर यसरी अरेन्ज गर्नु छ भने के गर्छौँ हामी डिस्प्ले फ्लेक्स दिन्छौँ त्यति नै हो यसको युज है सो तिमी केमा दिन्छौ प्यारेन्टलाई तिमीले गएर प्यारेन्टमा गएर तिम्रो डिस्प्ले फ्लेक्स दिन्छौ फ्लेक्स दिएपछि के हुन्छ भन्दा फेरि यो चाहिँ यसरी आइदिन्छ क्या अघि यसरी तल यस्तो ठाडोमा आइरहेको थियो हरिजेन्टली के अरे कलममा आइरहेको थियो भर्टिकल्ली आइरहेको थियो अहिले चाहिँ हामीले डिस्प्ले फ्लेक्स गरेपछि के भयो भन्दा फेरि यो चाहिँ हरिजेन्टली आयो भनेको रोमा आयो क्या सो हामी यसलाई चाहिँ डिस्प्ले फ्लेक्स प्रपर्टी भन्छौँ है सो यसलाई चाहिँ हामी डिस्प्ले फ्लेक्स भन्छौँ बुझ्यो होला होइन डिस्प्ले फ्लेक्स भनेको के रहेछ भन्दा फेरि यसलाई नदिँदा फेरि के भइरहेको थियो फेरि एलिमेन्ट चाहिँ हाम्रो कलममा एरेन्ज भइरहेको थियो हामीले फ्लेक्स दियो भने चाहिँ के हुन्छ भन्दा फेरि रोमा आइदिन्छ क्या यसरी बुझ्यो नि एउटै लाइनमा आइदिन्छ सो यसलाई चाहिँ हामी डिस्प्ले फ्लेक्स प्रपर्टी भन्छौँ सो यसको आफ्नो प्रपर्टिजहरू पनि छ 1 2वटा म भनिदिन्छु जस्टिफाई कन्टेन्ट भन्ने छ एउटा है यो भनेको चाहिँ हामीले चाहिँ यो एक्सिस हुन्छ नि हैन एउटा भनेको एक्स एक्सिस हुन्छ अर्को भनेको वाइ एक्सिस हुन्छ सो हाम्रो चाहिँ एलिमेन्टलाई चाहिँ हामीले वाइ एक्सिस अथवा एक्स एक्सिसमा सेन्टरमा ल्याउनु पर्यो भने चाहिँ हामी चाहिँ जस्टिफाई कन्टेन्ट र अनलाइन आइटम भन्ने चाहिँ युज गर्छौँ क्या सो जस्टिफाई कन्टेन्ट तिमीले सेन्टर लेख्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन एलिमेन्टहरू छ नि एलिमेन्टहरू चाहिँ हाम्रो यसरी जुन रो साइडमा छ नि रो साइडमा चाहिँ सेन्टरमा आउँछ क्या रो साइड भनेको चाहिँ जुन हाम्रो एक्स एक्सिसमा छ नि त्यसमा चाहिँ सेन्टर आउँछ क्या एलिमेन्ट सेन्टर आइदिन्छ यो भनेको चाहिँ हाम्रो जस्टिफाई कन्टेन्ट हो के बुझ भन्दाखेरि जस्टिफाई कन्टेन्टले चाहिँ कुनै पनि एलिमेन्टलाई चाहिँ रोको बेसिसमा एक्स एक्सिसको बेसिसमा चाहिँ बिचमा ल्याउँछ क्या यता चाहिँ यो जुन यसरी सिधा आइरहेको छ नि यसरी यो लेफ्ट राइटमा बिचमा ल्याउन प्रपर्टी के हो जस्टिफाई कन्टेन्ट अब तिमीले यसरी अनलाइन आइटम्स लेख्यो भने के हुन्छ एक्स के अरे वाइ एक्सिसमा चाहिँ हाम्रो के हुन्छ सेन्टरमा हुन्छ भनेको माथि तल चाहिँ सेन्टरमा आउँछ क्या बुझ्यो नि कुरा सो हाम्रो जस्टिफाई कन्टेन्ट भनेको चाहिँ हाम्रो यसरी रोको बेसिसमा रोको बिचमा आउँछ सो हाम्रो अनलाइन आइटम भनेको चाहिँ हाम्रो कलमको बिचमा आउँछ यो कुरा बुझ्यो होला है सो यदि मैले यो चाइल्डहरूमा पनि 3टाबाट 2टालाई हटाइदियो भने तिमीहरूले राम्रोसँग बुझ्छौ है ल यता हेरौँ सो अहिले एउटा मात्रै छ है यदि तिमीले जस्टिफाई कन्टेन्ट दिएनौ भने के हुन्छ जस्टिफाई कन्टेन्ट दिएन भने चाहिँ यो चाहिँ तलमाथि चाहिँ बिचमा आउँछ तर यता लेफ्ट राइट चाहिँ बिचमा आएन अब तिमीले जस्टिफाई कन्टेन्टलाई इनेबल गर्यो भने के हुन्छ लेफ्ट राइट पनि बिचमा आयो अनि यो अनलाइन आइटमले गर्दाखेरि तलमाथि पनि बिच यसलाई अब तिमीले कमेन्ट गर्छौ भने अनलाइन आइटमलाई कमेन्ट गर्यो भने चाहिँ लेफ्ट राइटमा बिचमा आउँछ बट तलमाथि बिच आउँदैन सो यो चाहिँ हाम्रो डिस्प्ले फ्लेक्स प्रपर्टी भयो है सो डिस्प्ले फ्लेक्स प्रपर्टी भयो डन सो नन भन्दा बुझिहाल्छौ होइन नन भनेको त केही पनि होइन अर्को भनेको चाहिँ हाम्रो पोजिसन प्रपर्टी छ होइन सो यो पोजिसन प्रपर्टीलाई चाहिँ म एकछिनमा बुझाइदिन्छु है यो अहिले आउँछ एकैछिनमा अहिलेलाई हामी ओभरफ्लो हेरौँ है सो ग्रिडलाई परेन फ्लेक्स बक्स भनेको यही नै थियो फ्लेक्स बक्स पनि म अहिले अझै डिटेलमा भन्छु है सो अहिले त हेरौँ ओभरफ्लो भनेको के भन्दाखेरि ओभरफ्लो भनेको चाहिँ जस्तै एउटा मैले चाइल्ड प्यारेन्ट भन्ने डिभ ल्याएको छु है यसमा मैले H1 लेख्छु आइएम प्रोग्राम आई टिचिङ कोड गरेर लेखेँ मैले होइन सो अब म जान्छु यतापट्टि र मैले डट प्यारेन्टभित्रको डट H1लाई सिलेक्ट गरेँ मैले यता आएर सिलेक्ट गर्ने तरिका आएर है सबसे पहिला म प्यारेन्टको क्लास दिँदा नि भयो डट प्यारेन्टभित्रको जस्तै यो H1 छ नि होइन मैले यसको क्लास दिएको छैन अब मैले बाहिर एउटा H1 लेखेँ हाई लेखेँ मैले भने अब मलाई यो मैले सिधै H1 लेखेँ भने त दुइटै H1लाई सिलेक्ट हुन्छ होइन मैले छुट्टै क्लास दिन पनि मिल्छ बट तिमीहरूलाई क्लास दिन मन छैन भने चाहिँ प्यारेन्टको क्लास लेख्नु डट प्यारेन्ट लेख्नु अनि प्यारेन्टभित्र भएको एलिमेन्टको नाम लेख्नु क्या डट प्यारेन्ट H1 लेख्यो भने के हुन्छ डट प्यारेन्ट भन्ने डिभको भित्र H1 भन्ने एलिमेन्ट छ त्यसमा चाहिँ एडिटिङ गर्नु पर्यो भनेर चाहिँ CSS ले बुझ्छ क्या बुझ्यो नि कुरा सो मैले यतापट्टि गएर यसलाई चाहिँ के गर्छु भन्दाखेरि फन्ट साइज 700 पिक्सल दिउँ एकचोटि अनि यसको हाम्रो कलरलाई हामीले वाइट दिउँ एकचोटि विथ दिए नि केही छैन ल अहिले यस्तो देखिरहेछ है सो यतापट्टि यसको विथलाई म एकचोटि 100 VW गर्छु है सुन अब अझै एउटा एक्स्ट्रा प्रपर्टी पढौँ यहाँनिर होइन सो मैले त्यहाँपट्टि VW र VS दिएको छु नि होइन यो भनेको के भन्दाखेरि VW भनेको चाहिँ जति पनि स्क्रिनको विथ छ नि त्यो सबैलाई कभर गर्नु भनेको 100 VW भनेको यसलाई चाहिँ भ्यूपोर्ट विथ भन्छ क्या यो भनेको चाहिँ सबै स्क्रिनको विथलाई कभर गर भनेको अनि VS भनेको के भन्दाखेरि सबै स्क्रिनको हाइटलाई कभर गर भनेको चाइल्डमा दिएको रहेछ होइन यो कुरा यतापट्टि होइन यतापट्टि दिनुपर्ने कुरा मैले उतापट्टि दिएछु है सरी फर द मिस्टेक ल अब यता आएर अहिले फुल लियो होइन भ्यूपोर्ट विथ भनेको फुल लिने भ्यूपोर्ट हाइट भनेको फुल हाइट लिने होइन सो अब यतापट्टि यो आइएम प्रोग्राम आई टिचिङ कोड गरेर आएँ है सो मैले चाहिँ अब यसको चाहिँ साइजलाई बढाइदिन्छु 700 पिक्सल बनाइदिन्छु है हेरौँ के हुन्छ 700 पिक्सल बनाइदिएँ यतापट्टि मैले 700 पिक्सल बनाइदिन्छु यसलाई
ल 788 पिक्सल बनाइदिएँ मैले यता अब यत्रो ठुलो आयो क्या भनेर त अब हामीले चाहिँ यसरी हाम्रो जुन छ नि तल दिएर त हरिजेन्टली स्क्रोल बार होइन जुन तलपट्टि छ नि होइन यसो आइरहेको छ नि होइन यो हाम्रो के हो हरिजेन्टली स्क्रोल बार भन्छ क्या सो हामी यसलाई चाहिँ ओभरफ्लो भन्छौँ क्या यो जुन छ नि यो ओभरफ्लो भयो क्या यसको जति कन्टेन्ट थियो नि त्योभन्दा यसको यो जति चाहिँ यसको कन्टेनरको साइज थियो त्योभन्दा यो बाहिर गयो क्या हेर कन्टेनरको साइज यति मात्रै थियो बट यो चाहिँ के भयो भन्दाखेरि त्यो पुरै वासम्म गयो क्या सो हामी यसलाई चाहिँ के भन्छ भन्दाखेरि ओभरफ्लो भन्छौँ अब तिमीले यहाँनिर गएर प्यारेन्टमा गएर ओभरफ्लोलाई तिमीले हिडन गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो आउँदैन क्या बुझ्यौ नि जति कन्टेन्ट यसमा फिट हुन्छ त्यति मात्रै आउँछ तलको स्क्रोल बार आउँदैन क्या कुरा बुझ्यो कि बुझेन यो तिमीले कुरा बुझ्यो होला होइन ओभरफ्लो हिडन नलिँदा के भइरहेको थियो भन्दाखेरि पुरै एलिमेन्टहरू चाहिँ बाहिर फ्लो भइरहेको थियो कि यतारि तलमाथि फ्लो भइरहेको थियो होइन प्यारेन्टको विथ जति थियो त्योभन्दा बढी फ्लो भइरहेको थियो बट अहिले के भयो यो दिएपछि फ्लो भएन बुझ्यौ नि कुरा त्यही कैद भएर बस्यो क्या ओभरफ्लो हुन दिएन प्यारेन्टले सो हामी यसलाई चाहिँ ओभरफ्लो भन्ने प्रपर्टी भन्छौँ है सो हामी अर्को भिडियोमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि फ्लेक्स बक्सहरू हेर्छौँ अनि यो अरू कुरा हेर्छौँ है सो अब सजिलो छ होइन अब सिधिसक्यो च्याप्टर अब दुई तिनवटा भिडियोमा सबै सिद्धिन्छ है सो आजलाई यति नै गरौँ